नमस्ते अनि फेरि पनि धेरै धेरै स्वागत छ यो देखिरहनु भएको चाहिँ नारायणी पुल हो जुनले चाहिँ नवलपुर र चितवनलाई जोडेको छ र यो पुलमा चाहिँ मोटर बोट यानि कि बोटिङ गराउँदो रहेछ अनि अघिल्लो ब्लगमा हामीले बार्गेनिङ गरेकोदेखि लिएर हामीले कतिमा मोटर बोट चढ्ने भयौँ भन्ने कुरा पनि भनेको थिएँ जे होस् अब सुरु हुन्छ अनि मेरो पोजिसन चाहिँ टाइटानिकको जस्तो हिरोनीको जस्तो थियो है जस एकदमै रमाइलो भइरहेको थियो अनि यो कपिराइट लाग्छ भनेर मैले चाहिँ स्लोमा बनाएको कि त्यही भएर अलिकति गीतहरू चाहिँ स्लो सुनिएको छ जस एकदमै रमाइलो भइरहेको छ अनि यो पुल चाहिँ लगभग 41 वर्ष भन्दा पनि पुरानो रे अझ मैले बुझ्दाखेरि चाहिँ होइन खतम बाय बाय टाटा गुड बाय गया अनि टक्क लाएर सम्झाउने बिर्साउने एउटा गजबको फोटो खिचिदिनु भएपछि हामी फेरि फर्क्यौँ अम्ब्रेला स्ट्रिटतिर सायद है हाम्रो यात्रा कहाँ अरे हाम्रो यात्रा अब अम्ब्रेला स्ट्रिट पटियानी चितवन र हामीले रु 700 बुकिङ गरेर हामीले चाहिँ पुलचोक नारायण घाटबाट 700 पटियानीको लागि एउटा अटो नै रिजर्भ गरेर गइरहेको छु दाजुले चाहिँ अलिक मिलाएर लानु हुँदो रहेछ तपाईँहरू आउनु चाहनुहुन्छ भने अटो नम्बर 202 अटो नम्बर 202 कहाँबाट पुलचोकबाट पटियानीसम्मको सम्पर्क गर्नु होला पछि चितवन रे के हाम्रो यात्रा सुरु भयो त्यसपछि हाम्रो यात्रा अगाडि बढ्यो अटोमा पटियानीको मिठो हावा सरर खाँदै खाँदै यति बेला चाहिँ हामीलाई मौसमले पनि साथ दिएको थियो किनभने अहिले चाहिँ अलिक गर्मी गर्मी हुने सिजन हो तर त्यति बेला चाहिँ त्यस्तो धेरै गर्मी भएको थिएन अनि मलाई चाहिँ ठ्याक्कै एउटा गीतको याद आइहाल्यो यो हरियो फाँटहरूले गर्दाखेरि क्या कुन गीत भन्नुहुन्छ भने तारा देवीज्यूको आवाजमा रहेको तराईका हरिया फाँटमा पहाडका तरेलीहरूमा हिमालका सुन्दर
जहाँ जहाँ जान्छौ तिमी म बाटो बनी सधैँ आइरहन्छु ती सुस्केर थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु वा लाग्या गीत गाउँदै गर्दाखेरि आइपुगी त हालिम हाम्रोलाई स्ट्रिट अनि उहाँलाई मैले धन्यवाद ऊ बहिनी उता अनि यो पर देख्नुभएको नदी चाहिँ राप्ती नदी हो अनि हामीहरू चितवन नेसनल पार्कबाट यो दृश्य हेरिरहेका छौँ Bye bye, Umbrella. Bye-bye. Umbrella Street. Umbrella Street. Bye-bye. Umbrella Street को रमणीय दृश्यहरू अनि स्मरणीय यादहरू बोकेर फेरि हामीहरू घुङ्गी खाने सोच बनायौँ टिकटक अनि सामाजिक सञ्जालतिर चाहिँ देखिआएको पनि हो अनि यसो हेर्दाखेरि शङ्खी किरा जस्तो पनि लागिरहेको थियो मलाई तर अलिक सानो सानो खालको अनि त्यो चाहिँ खाने इच्छा थियो मलाई पनि अनि साथीहरूले पनि लजाउँ न त एक ठाउँ मिठो पाइन्छ भनेको कारणले गर्दाखेरि चाहिँ गयौँ हामी घुङ्गी खानका लागि र यो घुङ्गी चाहिँ विशेष गरी थारू समुदायमा खाने प्रचलन रहेछ अहिले त प्रायः जसो सबैजनालाई नै एकचोटि टेस्ट गरौँ भन्ने हुन्छ होइन अनि मैले चाहिँ सायद यो औषधि पनि हुन्छ होला भनेको थिएँ अनि टिबी अनि ढाड दुख्ने चिसो लागेको छ भने पनि यसले चाहिँ निको पार्छ रे भन्ने कुरा आयो र यो घुङ्गी चाहिँ सुक्खा अनि झोल दुवै तरिकाले खान सकिँदो रहेछ हेरौँ मामीलाई चाहिँ कुन तरिकाको दिनुहुन्छ जे त्यहाँ चाहिँ एकदमै सफा अनि राम्रो पकाउनुहुन्छ अरे मिठो पकाउनुहुन्छ अरे भन्ने चाहिँ हाम्रो साथीहरू त अब त्यतैको भएको कारणले गर्दाखेरि थाहा भएर हामी त्यतै लाग्यौँ एकदमै रमणीय यो फाँडहरूले अनि यो खुल्ला रोड होइन यो चाहिँ मलाई एकदम क्याप्चर गर्न मन लागेर मैले लिँदै लिँदै गएँ र हामी पुग्न लागेका छौँ घुङ्गी खाने ठाउँमा सायद तपाईँहरूको पनि इच्छाभित्र पर्छ होला एकचोटि होइन एकजनिक जिन्दगी छ घुङ्गी त खाएरै मर्नुपर्छ भन्ने खालको एकचोटि समय मिल्यो भने तपाईँहरूले पनि गएर टेस्ट गर्न सक्नुहुन्छ भन्दै भन्दै अब जो हामी पुग्न लागेका छौँ त्यहाँनिर र अब मैले यत्रो धेरै पत्यार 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 गर्दाखेरि तपाईँहरूलाई पनि लागिसक्यो होला है कस्तो चाहिँ होला त अब यो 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 नानीले कस्तो चाहिँ खान लाग्यो त भनेर अब हुन त टेस्ट गर्ने मैले खाने मैले हो के रे तपाईँले चाहिँ यसो अनुमान गर्ने मात्रै हो र अब त्यो समय सकिएको छ र ठ्याक्क
कि हामी पुग्यौँ घुङ्गी खाने ठाउँमा। यहाँ चाहिँ घुङ्गी खानु पर्ने हो। टमाटर त होइन, यो त घुङ्गी खान आइपुगेको हामी यहाँ घुङ्गी। झन्डै लड्यो छैन त पहिला पहिला के ठुल्वा गर्दाखेरि भात आइसक्यो, लासो लासो भनिनु छैन कहिले खाने भने। मैले त सारा सारा भने यसलाई भने क्या, निकाल्नु पर्छ नि त होइन। भोलिपल्ट गरेन भने त मरिसक्छ। गाइज घुङ्गी यस्तो हुन्छ भन्नुहोस् अब घुङ्गी तपाईँ देख्नै भएको छैन होला टिकटकतिर, यसरी खानु पर्छ है। कस्तो मजाले खानु भएको कति राम्रो थियो त्यहाँबाट सब खाने अन्त त्यो बल्लो होइन त्यो फुल हो नि फुल हो तर चरम फुल त अनि चरम चरम हुन्छ नि त सही हो सही हो फुल जति दिदीलाई पिरो पिरो वाला थियो एकदमै मिठो पनि भयो तर मैले चाहिँ सबै खाइसकिनँ फर्स्ट टेस्ट भएर होला। जे होस् मिठो भएको थियो र यसरी आजको हाम्रो दिनलाई हामीले बिताएका थियौँ। र अब यतिन्जेल धैर्य गरेर हेरिदिनु भयो त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामीहरू यति मजाले खाएर छुट्यौँ। फेरि हामी अर्को ब्लगमा भेट्नेछौँ। आजको बसाइबाट बिदा दिनुहोस् ल, बाई बाई।